दर्शकबिन नमस्कार। दिनदुखी गरिब असहायका भगवान निकै चर्चित सामाजिक अभियन्ता मिस्टर चतुर सिंहले आज दिनदुखी गरिबहरूलाई सहयोग गर्दै हुनुहुन्छ। हेर्नुहोस् त उहाँहरूलाई कति दुखी हुनुहुन्छ बिचारा। उहाँले त कति दिन भयो खानै खान पाउनु भएको छैन, घरै छैन उहाँहरूको। गरिब दिन दुखी असहायको आँखामा आँसु देख्दा त मेरो मन भक्कानिएर आउँछ। उहाँहरूको दुःख त म देख्नै सक्दिनँ, उहाँहरूको दुःख मलाई आफ्नै दुःख जस्तो लाग्छ। आज मसँग भएको जे छ, मसँग घर जग्गा जमिन बाख्रा खसी भैँसी उस्तै पऱ्यो भने मेरो किडनी पनि उहाँहरूलाई म दिन तयार छु। तपाईँले देख्नुभयो नि पत्रकारजी, आफ्नो आँखाले देख्नु भएको छ, उहाँले त अहिलेसम्म दुध खान पाउनु भएको छैन। ओह नो, दुध खान नपाएर कति दुब्लाउनु भएको छ। दुध कस्तो हुन्छ भनेर उहाँलाई स्वादै छैन। अहिलेसम्म दुध खान नपाएर उहाँको हालत कस्तो भएको छ, उहाँलाई देख्दाखेरि मलाई सानै छँदाखेरि आमाको दुध खान पाउनु भएन, उहाँले मलाई पोख्नु भयो गुनासो। मेरो घरमा एउटा भैँसी छ, उहाँको इच्छा पुरा गर्नको लागि म आफूले दुध खाँदै आएको भैँसी उहाँलाई दिन तयार छु। अब उहाँलाई हेर्नुहोस्, मासु खाने भन्दा भन्दै उहाँको वर्ष बित्यो। ओह नो, उहाँको आमाले दसैँ तिहार चाडपर्वमा उहाँलाई एक छाक मिसो मसिनो खान पनि सक्नु भएको छैन। उहाँलाई म मेरो घरमा भएको सानो म खसी दिन चाहन्छु। अब उहाँको त कुरै नगरौँ, घर छैन, बार छैन, रुनालाई एक आटो छाप्रो छैन। उहाँको झन् पीडा सुन्दा त म यति भक्कानिया छु होला। म पत्रकार चाहिँ हेर्नुहोस्, म के भनौँ, म भन्न सक्दिनँ क्या। उहाँको पीडा त्यस्तो छ, सुत्नको लागि घर छैन उहाँको। कहिले उहाँ रुखमुनि गएर सुत्नुभयो अरे, कहिले पुलमुनि गएर सुत्नुभयो, त्यसरी उहाँको वर्षौँ बितिया छ। मेरो यो घर एक आटो छ, म उहाँलाई आउनुहोस् मेरै घरमा गएर बस्नुहोस्। मेरो घर जग्गा जति पनि छ सबै म तपाईँलाई दिन चाहन्छु। तपाईँ बाँचुन्जेल मेरो घर सम्पत्ति सब युज गर्नुहोस्, मेरो घरमा बस्नुहोस्, मेरो जग्गा बनाएर खानुहोस्। भोको बस्नु पर्दैन, मेरै घरमा बस्नुहोस्। पाके एक छाक मिठो मसिनो दुईजना खाउँला, नपाके भोकै सुताउँला। बिन्ती छ रुखमुनि र पुलमुनि गएर नसुत्नु। म मेरो यो प्राणभन्दा प्यारो भैँसी तपाईँको इच्छा पुरा गर्न तपाईँलाई दिन लाग्छ। अब घरमा लगेर साँझ बिहान दुएर मजाले खानु होला दुध। म मेरो प्राणभन्दा प्यारो भैँसी दिन चाहन्छु, लानु यो लगेर जानु, मजाले दुध खानु। अब उहाँले त मासु पनि खान पाउनु भएको छैन। मेरो यो खसी म तपाईँलाई दिन चाहन्छु, यसको घरमा लगाएर यसलाई काटेर साँझ बिहान पकाएर मजाले खानु होला। जाऊ मजाले जाऊ है, ल जाऊ। तपाईँले रुनु पर्दैन, अबदेखि पुलमुनि रुखमुनि सुत्नु पर्दैन, हिँड्नुहोस् मेरो घर। तपाईँ चाहिँ वास्तवमै धन्य हुनुहुन्छ मानिस, एकदम महान हुनुहुन्छ। तपाईँ जस्ता व्यक्तिहरूको सरकारले मूल्याङ्कन गर्न सकिरहेको छ। मेरो सरकारले मूल्याङ्कन नगरे पनि पुग्छ हजुर, तर यी भोका निमुखाको लागि सरकारले एक छाक मिठो मसिनो खाना दिए पुग्छ, घर नभएकाहरूलाई सरकारले घर दिए पुग्छ। तपाईँले त्यति भनिदिनु भयो, धन्य छु म। आखिर मरेपछि म रित्तै जाने हो, बाँचुन्जेल मान्छेले जति नै मौज मस्ती गरे पनि म मरेपछि खाली हात नै जाने हो। मसँग भएका केही सम्पत्तिहरू बाँडी चुडी खाँदाखेरि केही जीव फरक पर्दैन। जसरी तपाईँले जनमानिसको कल्याण गर्नुहुन्छ, उसरी तपाईँको पनि ईश्वरले कल्याण गर्नु हाम्रो यही शुभकामना। तपाईँलाई धेरै धेरै धन्यवाद।
ल आइदिनु हो तपाईलाई धेरै धेरै धन्यवाद दिन हस् त चतुर सिंह जी हामी लाग्छौ है ल ल राम्रोसँग जानु होला है हुन्छ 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 ल हुन्छ गइसके क्या छ दिना त दिए सबै थो पनि यसरी दिएपछि म टाट पल दिदैन यी पत्रकारहरू अझै कहीँ बाँकी छन् कि छैनन् कहीँ लुकेर बसे पनि हुन्छ त नि पत्रकारको त भरै हुन्छ यिनको भर नभए पनि त्यो खोजीवाला कहाँ पुग्यो मेरो भैँसी कहाँ पुग्यो हो मेरो खुब मासु खाउँला मेरो प्यारो खसी मेरो खसी मैले अनि मिडियाको सामु त्यति नगरे यहाँ रातारात भाइरल भइन्छ दिउँला खुब खसी खुब मासु खानु पाउला भनेर दिउँला खसी खुब गरिब माथि अन्याय गर्नु भएन नि तपाईँ बाख्रो त ल्यायो भैँसी चाहिँ कहाँ पुग्यो होला मेरो भैँसी अर्का पाहाडलाई नछुनि उता जाने दिउँला खुब भैँसी मान्छे उहाँ दुध दुएर पैसामा बेच्छन् म तिमीलाई मेरो भैँसी लाखौँको भैँसी फिल्ममा दिन्छु ए भाइ यो आइज यो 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 मेरो घर लेखिन्छ यो पाडा लेखिन्छ पाडा फुला लेखिन्छ मेरो भैँसी मैले किन्छ दिन्छु नि भैँसी भैँसी मान्छे भैँसी उहाँ लाखामा बेच्छन् म दिउँला फेरिमा पत्रकारहरू आएर पनि के हेरेर बसे आमालाई जाने खुरुकको त्यहाँ सिमन्ट बोकेको छु मैले बोलक सलक बनाउने सबै गर्ने खाने बेला यहाँ भैँसीको जसरी हुसोडेर राम्रोसँग पानी हाल्दै हाल अँ घरमा राख्छु नि म त्यति गई यत्रो श्री सम्पत्ति दिउँला भन्छ त्यहाँलाई खुब मक्क पऱ्यो काम गर्छ राम्रो काम गर्छ खाने बेला त भैँसी जस्तो खाएर खाली भने त्यहाँ राम्रो काम गर है त्यहाँ काम गर त अँ पानी सानी खाऊ अन्त भगाएर पनि फाल्ने स्वर्ने नमस्कार चतुर सिंहजी नमस्कार पत्रकारजी नमस्ते आज कसरी पाल्नुभयो मेरो घर हिजो पत्रकार पनि यही बेला मुन्टिन पऱ्यो कहाँबाट आएर मरेछ भट्टा म त बर्बाद पारिहाल्यो नि मलाई यो चतुर सिंहजी खसी यहीँ देख्छु भैँसी यहीँ देख्छु के पारा हो यो तपाईँ अब कुरा के भने नि हजुर अब कुरा यो फटाउ चोर हो यो सहयोगका नाममा यसले मलाई नौकर बनाएर राखेको छ फटाटै नभनेको भए हुन्थ्यो भाइ नै म झन् घरमा राखेर भाइहरूले यति साह्रो नभनिदिया भए हुन्थ्यो कुटी चाहिँ नहाल्नु पर्थ्यो तपाईँ त सामाजिक अभियन्ताको नाममा कलङ्क हो चतुर सिंहजी सामाजिक अभियन्ताको पवित्र शब्दको तपाईँले अपमान गर्नुभयो यो देखावटी संसारमा म पनि देखाउन पुगेछु मबाट भुल हो हजुर मलाई माफ गरिदिनु होला अहिलेदेखि म यस्तो गर्दिनँ